चल्दै गरेको 2081 सालको रक्षाबन्धन, श्रीकृष्ण जन्माष्टमी तथा हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सिद्धार्थ हार्डवेयर एन्ड सप्लायर्स प्राली परिवार। हजुर, हामी कहाँ विभिन्न ब्रान्डका कर्कट, छड, सिमेन्ट, पानी टङ्की, पोलिथिन पाइप, पिभिसी पाइप, सिपिभिसी पाइप, पाइप फिटिङ, पेन्ट, ग्रिल, गाडी तथा सम्पूर्ण निर्माण सामग्रीहरू थोक तथा फुटकरमा सुपथ मूल्यमा पाइन्छ। नवनिर्माणको सहयात्री सिद्धार्थ हार्डवेयर एन्ड सप्लायर्स प्राली, अङ्गलाइन तुलसीपुर दाङ, शाखा प्रमुख चन्द्रप्रकाश खड्गा, फोन नम्बर 082-590-348, 082-590-349, मोबाइल नम्बर 98578-25252 र 98025-47352।